Hey guys, welcome back to my channel. Thank you so much for watching my videos and you guys are the best. So if you haven't subscribed to my channel already, go ahead and do that and also give me a thumbs up to make my day. र guys, आज चाहिँ हामी हाम्रो मम्मीकोमा जाँदै हो र we have so many things to take this time and we are staying there for more than a week this time and I will tell you why in a bit है. ल आज चाहिँ हामी सुन पसलमा हो र मैले अघि तपाईहरुलाई भनेथे नि म एउटा स्पेशल कुरा भन्छु भनेर र यो चाहिँ मेरो बहिनी र मेरो हुनेवाला ज्वाइँको चाहिँ रिङ हो ब्याक हो र दाइले बनाइदिनु भएको है दाइ. हेलो, थ्यांक यू दाइ, राम्रो भछ. यही पूजाको रिङ, डु लाइक इट? इट्स ब्युटिफुल है. यहाँ स्पाइसी नूडल लिन आएको म. अहिले चाहिँ हामी वेस्टफिल्डमा आइपुगेको छ र आज चाहिँ हामी वेस्टफिल्ड सुट किन्नको लागि हो र या let's go ahead and see के छ स्टोरमा. यहाँ चाहिँ फ्री नेस्काफे कफी स्याम्पल दिँदै रहेछ. मेरो बहिनीहरू चाहिँ क्यूमा बसेको छ अनि यहाँ साइडमा सिट रहेछ सो म चाहिँ यहाँ बसिरहेको हो. यो चाहिँ चिनी नहालेको. तेरो चिनी छैन कि? इट्स अल राइट. कडा छ. यो वाला खाएको होइन मैले बुटी एन्ड क्रिम. कस्तो लाग्यो तँलाई? नाइस. चियर्स चियर्स. अन्त नि अघि त्यही भनेको मैले तँलाई मार्केट लाखा भनेर भनेको. एउटा मात्रै आइसहालेछ, कस्तो चिसो भएको क्या. लाइक इट. सो गाइज अहिले वेस्टफिल्डमा प्राइमार्क आइसकेको छ र म अस्ति पनि यहाँ आएको थिएँ मेरो भाइ मम्मी अनि बुढासँग र अहिले पनि एकैछिन आएको छु. खास चाहिँ मेरो बहिनीको एउटा काम छ. सी वान्ट्स टु बाई दि ब्युटी ब्लेन्डर. मैले युज गरेको थिएँ र मैले चाहिँ मेरो बहिनीलाई राम्रो हुन्छ भनेको थिएँ सो द्याट्स वाइ सी इज गेटिङ इट. मेरो बहिनीले चाहिँ त्यो हेर्दा दिँदासम्म चाहिँ आई जस्ट वान्टेड टु सी के नयाँ आएछ. यो वाला ब्याग त गुच्चीको ब्याग जस्तै देख्छ त. ब्याग प्याकहरू चाहिँ इट्स भेरी नाइस. 10 पाउन्ड मात्रै रे. वाट्स न्यू? यो चाहिँ वेस्टफिल्डको प्राइमार्क हो बाइ द वे. ड्रेसेसहरू कता छ? लेट्स सी. ड्रेसहरू यता रहेछ. अस्ति लिएको ड्रेस मैले यही नै हो. आई वान्ट टु बाई सिमिलर वान तर डिफ्रेन्ट डिजाइनमा. त्यो अनि यो वाला लिएको थिएँ मैले. सो हेरौँ है त छ कि छैन. ओ या यो वाला लिनु पर्ला. आई रियली लाइक दिस वान. हो यो वाला चाहिँ म लिन्छु. सो म क्विकली मेरो साइज झिकिहाल्छु है किनभने आई हेभ कफी मेरो हातमा.
सो या मैले ड्रेस लिइसकेको छु अब चाहिँ मेरो बहिनीलाई खोजेर पेमेन्ट गर्न जानु पर्यो मोर ब्याग्सहरु लाइक दिस आउट यो पनि लाइक गुच्चीकै चोरेको हो भन्न पर्छ किनभने यस्तो गुच्चीको एकदम डिजाइन छ नि एउटा ब्यागको आजकल चाहिँ पक्का डिजाइनर ब्यागको डिजाइन चोर दिन्छ है डिटो देख्छ सो यता पे हेयर भनेको छ म चाहिँ पे गर्न जानु पर्ला बहिनी पनि पेमेन्ट गर्न गएको होला शी ओन्ली वान्ट्स द ब्युटी ब्लेन्डर सो आई गट द ड्रेस अनि मैले ब्युटी ब्लेन्डर पनि लिएको छु सेट अफ 4 वाला आई विल शो यु लेटर है मेरो बहिनीले चाहिँ कटन प्याड अनि ब्युटी ब्लेन्डर लियो यिनीहरू चाहिँ राम्रो छ है ब्याग गुच्चीको चोरेछ तपाईँ यो भयो हेर्नु हाम्रो भर्खरै नेक्स्टमा काम भ्यायो सो अहिले चाहिँ हामी जुत्ता किन्न जाँदै हो सो या भ्लग गर्न चाहिँ बिर्सिरहेको छु मैले किनभने वी आर रियली बिजी हतार छ त्यही भएर हो वन गोमै तो यो उमेशको भइहाल्यो यो कसको यो मेरो भयो यो पूजाको यो उमेशको ससिमी भएको पूजाको मेरो चाहिँ नभएको पूजाको उमेशको चाहिँ गाइज अहिले चाहिँ हामी घर आइसक्यो र थ्यांक यू सो मच फर वाचिङ टुडेज भिडियो आज चाहिँ हामीलाई एकदमै रमाइलो भयो शपिङ गर्नको लागि प्लिज कम ब्याक टुमोरो फर मोर भ्लग्स है त बाइ